नमो नमः। न्याय सिद्धान्त मुक्तावलीको तेस्रो बसाइमा आज निज निर्मित कारिकावली सद्रव्या गुणगुम्फिता यी दुई श्लोकको व्याख्या गर्दै विघ्न विघाताय यस पदको व्याख्या गर्नेछौँ। पूर्व श्रृङ्खलामा हामीहरूले चूडामणि कृतविदु बलयी कृतवासुकी भवो भवतो भव्याय लीला ताण्डव पण्डित श्लोकमा समाप्त पुनरात्तत्व दोषको शङ्का गर्यौं। यदि चूडामणि कृतविदु बलयी कृतवासुकी भवः भव्याय भवतु अनि फेरि सबब पुनः कीदृश भन्दै लीला ताण्डव पण्डित यस्तो अन्वय गरिन्छ भने यहाँ समाप्त पुनरात्तत्व दोष हुन्छ, किनकि भवतु क्रिया छ, त्योसित भव यो विशेष्यवाचक पदको अन्वय भइसकेपछि आकांक्षा शान्त भएको हुनाले र फेरि विशेषणान्तर लीला ताण्डव पण्डितलाई जोड्नको लागि सभव पुनः कीदृश यस्तो आशंका गर्दै जोड्नु पर्ने भएको हुनाले समाप्त पुनरात्तत्व दोष हुन्छ। क्रियान्वयेन शान्ताकांक्षस्य विशेष्यवाचक पदस्य विशेषणान्तरेण अन्वयार्थं पुनः अनुसन्धानं समाप्त पुनरात्तत्वं काव्यदोष। भवलाई विशेषण बनाउने अनि लीला ताण्डव पण्डितलाई विशेष्य बनाउने हो भने विशेष्यवाचक पदको साथमा क्रियावाचक पदको अन्वय भएपछि मात्रै अर्थात् लीला ताण्डव पण्डितसित भवतुको अन्वय भएपछि मात्रै आकांक्षा शान्त हुने भएको हुनाले अथवा विशेषणम पुरस्कृत्य विशेष्यम तदनन्तरम यस प्रकारको अन्वय लक्षण भएको हुनाले पूर्वमा विशेषण चूडामणि कृतविदु बलयी कृतवासुकी भव यो पनि विशेषण भएको हुनाले पूर्वमा राख्नु पर्यो। अनि त्यसपछि बल्ल लीला ताण्डव पण्डित भन्नु पर्यो। अनि त्यसपछि भव्याय भवतु यस्तो अन्वय हुने भएको हुनाले समाप्त पुनरात्तत्व दोष हुँदैन भनेर एउटा प्रयास गरेका थियौँ, तर त्यो प्रयासमा हामी सफल भएनौँ। किनकि एउटा जाति प्रवृत्ति निमित्तक शब्द हुन्छ, एउटा तद भिन्न गुणादि प्रवृत्ति निमित्तक शब्द हुन्छ। तिनी दुई मध्यमा जाति प्रवृत्ति निमित्तक शब्द नै विशेष्य बन्दछ, अतः भवलाई नै विशेष्य बनाउनु पर्दछ। लीला ताण्डव पण्डितमा रहनेवाला लीला ताण्डव पण्डितत्व अर्थात् लीला ताण्डव पाण्डित्य यो बुद्धि स्वरूप भएको हुनाले ज्ञान स्वरूप भएको हुनाले गुण हो, अतः लीला ताण्डव पण्डित शब्द गुण प्रवृत्ति निमित्तक भयो। जाति तद भिन्न प्रवृत्ति निमित्तक शब्दानां जाति प्रवृत्ति निमित्तकमेव विशेष्यवाचकम तसर्थ। अनि हामीहरूले अन्तिममा वारण गरेका थियौँ दुई प्रकारका आकांक्षा हुन्छन्। एउटा नियताकांक्षा, अवश्यम भाविनी आकांक्षालाई नियताकांक्षा भन्दछन्, अर्थात् अवश्य नै हुने आकांक्षा। एउटा हुन्छ अनियत आकांक्षा, अर्थात् नहुन पनि सक्दछ। मैले दृष्टान्त दिएको थिएँ, पुत्र भन्यो भने पिता को हो भन्ने आकांक्षा आफै हुन्छ। भवती गच्छति इत्यादि क्रियावाचक पदको प्रयोग गरिदिने हो भने कारकवाचक पदको आकांक्षा आफै हुन्छ, अथवा कारकवाचक पदको प्रयोग गर्ने हो भने क्रियावाचक पदको आकांक्षा नियत छ। त्यस्तै प्रकारले यहाँ पनि अचूडामणिलाई चूडामणि बनाउनु भयो, अबलयलाई बलय बनाउनु भयो भन्दा किन बनाउनु भयो भन्ने यो आकांक्षा बनिरहेको छ। भवतु क्रियाको भव विशेष्यवाचक पदसित अन्वय हुँदा हुँदै पनि यो आकांक्षा वारित भएको छैन। त्यसलाई वारण गर्नको लागि लीला ताण्डव पण्डित भन्नु नै पर्दछ। तसर्थ यहाँ समाप्त पुनरात्तत्व दोष छैन। यसरी हामीले चिन्तन गरेका थियौँ। किमर्थम अवलयस्य बलयीकरणम, किमर्थम अचूडामणेः चूडामणीकरणम, किन अवलयलाई बलय बनाउनु भयो, किन अचूडामणिलाई चूडामणि बनाउनु भयो, यो किमर्थम वाला आकांक्षा हुन्छ। तसर्थ यो आकांक्षा नियताकांक्षा हो, अवश्यम भाविनी आकांक्षा हो। यदि विशेषणान्तरलाई जोड्नको लागि मात्रै कीदृश भन्ने आकांक्षा गर्दछौँ भने त्यहाँ समाप्त पुनरात्तत्व दोष हुन्छ।
जसरी नाशयन्त घनध्वान्तममा दोष छ, भाषयन्त क्षमातलम यो विशेषणलाई जोड्नको लागि मात्रै शशिन पादा कथम पुनः कथम पतन्ती भनेर आकांक्षा गर्दै भाषयन्त क्षमातलमलाई जोड्ने भएको हुनाले त्यहाँ जसरी समाप्त पुनरात्तत्व दोष छ, तर किमर्थम आदि आकांक्षा भएको छ भने त्यहाँ समाप्त पुनरात्तत्व दोष हुँदैन, तसर्थ त्यस प्रकारले यहाँ दोष छैन। यस्तो भन्दै यो दोषको सन्देह गरेर वारण गर्नु छात्रको बुद्धिलाई विकसित गर्नको लागि हो, किनकि दोषै नभएको ठाउँमा दोष उठाएर यत्रो वाद विवाद गरेर वारण गर्नु शिष्य बुद्धि वैशद्यार्थ हो। तसर्थ हामीहरू धेरै ठाउँमा दोषै नभएको ठाउँमा पनि दोष देखाएर अनि त्यसमा डिस्कस अर्थात् वाद विवाद गरेर वारण गर्ने गर्दछौँ। यो हाम्रो पद्धति हो। अर्को कुरा, चूडामणिकृत विदु बलयीकृत वासुकी अनि त्यस्तै लीला ताण्डव पण्डितलाई पनि चूडामणिकृत विदुहरूसित सँगसँगै विशेषण बनाएर भव यसलाई विशेष प्रकारले अन्वय गर्ने हो भने चूडामणिकृत विदु बलयीकृत वासुकी यो कारण हो। अनि त्यसको कार्य के हो? लीला ताण्डव पण्डित हो, अर्थात् आभूषण बिना नृत्य शोभा दिँदैन। नृत्यको लागि आभूषण आवश्यक छ। अब आफ्नोसित अरू आभूषण थिएनन्, तसर्थ उहाँले अचूडामणिलाई चूडामणि बनाउनु भयो, अबलयलाई बलय बनाउनु भयो। यस्तो चिन्तन गर्दै लीला ताण्डव पण्डित र चूडामणिकृत विधु र बलयीकृत वासुकीमा हेतुमद भावको जानकारी दिनको लागि पनि यो प्रश्न उठाइएको हो। यस्तो चिन्तन गरिरहँदा विशेषण विशेष्य भावे कामचार भन्ने जो प्रवाद छ, त्यो प्रवाद खञ्ज कुब्ज खञ्ज इत्यादिमा मात्रै लाग्दछ, सबै ठाउँमा लगाउन पाइँदैन। यो अर्थ पनि ध्वनित हुन्छ। नृत्य त प्रसन्न भएर गर्दछ व्यक्तिले, तसर्थ नृत्य गर्दै गरेको भगवानको चिन्तन गर्दै प्रसन्न भएको व्यक्तिले जसरी अभिष्ट पदार्थलाई दिन्छ, त्यस्तै प्रकारले महादेवले पनि मेरो यो ग्रन्थलाई समाप्त गरिदिनुहुन्छ भनेर उहाँले प्रसन्न भएको महादेवको चिन्तन गर्नुभएको छ। यो अर्थ पनि ध्वनित हुन्छ। यो चूडामणिकृत विदु बलयीकृत वासुकी भवो भवतु भव्याय लीला ताण्डव पण्डित श्लोकलाई भव अर्थात् ईश्वर रूपी वस्तुको निर्देश भएको हुनाले वस्तु निर्देशात्मक मङ्गलाचरण पनि मानिन्छ। अनि भव्याय भवतु भनेको हुनाले नमस्कारात्मक मङ्गलाचरण पनि मान्न सकिन्छ। तर पनि भवतु यो लोट लकार आशीर्वाद अर्थमा पनि हुने भएको हुनाले विशेष गरेर यो मङ्गलाचरणलाई आशीर्वादात्मक मानिन्छ। कल्याण अर्थात् ग्रन्थ समाप्तिको लागि भगवानले भवतु अर्थात् आशीर्वाद दिनुहोस् भन्दै। अस्तु, अब आउनुहोस् नयाँ पाठमा प्रवेश गरौँ। भाषा परिच्छेद अर्थात् कारिकावली यो ग्रन्थमाथि विश्वनाथ पञ्चानन भट्टाचार्यले न्याय सिद्धान्त मुक्तावली नामक टीका लेख्नु भएको छ। यो टीका किन लेख्नु पर्यो त्यसको प्रयोजन बताउँदै हुनुहुन्छ। किनकि प्रयोजनम अनुद्दिश्य न मन्दोपि प्रवर्तते वचन अनुसार बिना प्रयोजन कुनै पनि व्यक्ति कुनै पनि कार्यमा प्रवृत्त हुँदैन। तसर्थ यहाँ प्रयोजन बताउँदै हुनुहुन्छ। आउनुहोस् श्लोकको उच्चारण गरौँ। निज निर्मित कारिकावली मति संक्षिप्त चिरन्तनोक्तिभिः विशदीकर वाणी कौतुकान् अनुराजीव दया वसंवद। साथमा उच्चारण गरौँ। निज निर्मित कारिकावली मति संक्षिप्त चिरन्तनोक्तिभिः विशदीकर वाणी कौतुकान् अनुराजीव दया वसंवद।
यसको अन्वय गर्दछौँ। अहम राजीव दया वसंवद सन् निज निर्मित कारिका बलिम अति संक्षिप्त चिरन्तनोक्तिभिः कौतुकान्ननु विशदी करवाणी। यहाँ ननु पद आएको छ। ननु शब्दको अर्थ हुन्छ एव। त्यसलाई देहली दीपन न्यायले राजीव दया वसंवद पछि पनि जोड्नु पर्दछ, कौतुकाद पछि पनि जोड्नु पर्दछ। राजीव दया वसंवद ननु राजीवे दया इति राजीव दया, तया वसंवद इति राजीव दया वसंवद। राजीव नामक शिष्यले गरेको सेवा शुश्रूषा आदिमा बाँधिएर त्यसलाई कृपा गर्दै। ननु शब्दको अर्थ हुन्छ एव। राजीव नामक शिष्यमाथि कृपा गर्नको लागि नै मैले यो टीका लेखिरहेको छु। यद्यपि वैदुष्यादि प्रदर्शन जन्य कीर्त्यादि फल छ, तथापि त्यो फलको लागि मैले गरेको होइन, अपितु राजीव नामक शिष्यमाथि दया, त्यो दया अर्थात् कृपा, त्यसको वशीभूत भएर मैले यो टीका लेखिरहेको छु भनेर यहाँ आफ्नो विनम्रता देखाउनुहुन्छ। जसरी सुरेश्वराचार्यले नैष्कर्म्य सिद्धिमा लेख्नु भएको छ। अस्तु, अथवा अर्को पनि अर्थ गर्ने गर्दछौँ। राजी भनेको दलश्रेणी, धेरै पंक्तिहरू, धेरै पत्रहरू भएको त्यो छ जसमा त्यसलाई पनि राजी भनिन्छ। त्यसबाट अन्य भ्योपि दृश्यते भन्ने सूत्रले ब प्रत्यय गरियो भने राजीव शब्द बन्दछ, जसको अर्थ हुन्छ कमल पुष्प। राजीव लोचन भनिन्छ भगवानलाई। महिम्न स्तोत्रमा प्रसिद्ध श्लोक छ नि, विष्णु भगवानले कमल पुष्प चढाइरहँदा एउटा फूल कम हुन्छ अनि उहाँले चिन्तन गर्नुहुन्छ मलाई राजीव लोचन भन्दछन्, अर्थात् कमल नयन भन्दछन्। नयन रूपी कमललाई उठाएर चढाउन थाल्नु भएको थियो। त्यो भित्र बसेको अन्तर्यामी राजीव लोचन परमात्माले प्रेरणा गरेको हुनाले मैले यो न्याय सिद्धान्त मुक्तावली नामक टीका लेखिरहेको छु। अगाडि भन्नुहुन्छ निज निर्मित कारिका बलिम, निजेन स्वेन निर्मिता रचिता कारिकावली अर्थात् भाषा परिच्छेद या निज निर्मित कारिकावली ताम निज निर्मित कारिकावलिम। निजेन भनेको आफै, निर्मित भनेको बनाएको, जो कारिकावली अर्थात् भाषा परिच्छेद नामक मूल श्लोकात्मक ग्रन्थ छ। न्यायका प्राचीन धेरै ग्रन्थहरू छन् भनेर मैले पूर्व श्रृङ्खलामा वर्णन गरेको छु। यति धेरै ग्रन्थ हुँदाहुँदै यो न्याय सिद्धान्त मुक्तावली नामक नयाँ ग्रन्थ किन बनाउनु पर्यो, यस्तो सन्देह हुन्छ। त्यसको उत्तर दिनुहुन्छ अति संक्षिप्त चिरन्तनोक्तिभि, अर्थात् अति भनेको अत्यन्त, संक्षेप भनेको संक्षिप्त छन् तिनी ग्रन्थहरू, सूत्रबद्ध छन्, अप्ठ्यारा छन्। चिरन भवा इति चिरन्तना, पहिला भएका कणाद गौतम आदि ऋषि, भाष्यकार उदयन गङ्गेश आदि आचार्यहरू, उनीहरूको उक्तय भनेको वचांसी वचनहरू अत्यधिक संक्षेपमा भएको हुनाले त्यसलाई विस्तारसित प्रतिपादन गरेर बालकहरूको पनि न्यायशास्त्रमा प्रवेश होस् भन्नको लागि मैले यो न्याय सिद्धान्त मुक्तावली ग्रन्थ लेखिरहेको छु भनेर ग्रन्थकारले न्यायशास्त्रका ग्रन्थका भिडहरूमा मुक्तावली नामक ग्रन्थको उपादेयता बताउनुभयो, गतार्थत्वको पनि वारण गर्नुभयो। अथवा अति संक्षिप्ता विस्तृति रहिता या प्राचाम आचार्याणाम उक्तय
ता आश्रित्य गम्यमानापि क्रिया कारक विभक्तो प्रयोजिका यो नियम भएको हुनाले प्राचीन आचार्यहरूको सूत्रभूत वचनहरूलाई लिएर यो न्याय सिद्धान्त मुक्तावली ग्रन्थको विशदीकरणवाणी विस्तार गर्दैछु। यसरी ग्रन्थकारले स्वोत्प्रेक्षत्व मूलक अनादरत्वको आफूले कल्पना गरेर भएको अनादरत्वलाई समाप्त गर्नुभयो। प्राचीन आचार्यहरूले लेखेका ग्रन्थ नै यसको मूल हो भनेर असम्प्रदायविद सर्वशास्त्रविद अपि मूर्खवद एव उपेक्षणीय यस प्रकारले भगवान शङ्कराचार्यको वचन चाहिँ उहाँले पनि परम्परालाई प्रतिपादन गर्नुभयो। अगाडि भन्नुहुन्छ कौतुकाद ननु, कौतुकाद भनेको कुतूहलाद, सजिलैसित यो ग्रन्थको यो टीकाको निर्माण गरेको हुँ भन्न त अरूहरूले पनि भन्दछन्, तर मैले त पक्कै सजिलैसित गरेको हुँ भन्ने जनाउनको लागि ननु लेख्नुहुन्छ। ननु भनेको एव, कौतुकाद एव, कुतूहलता बस्नै खेल खेलमै सरलसित नै मैले यो टीका लेखेको, मलाई यो टीका लेख्नलाई क्लेशको लेस पनि शेष थिएन भनेर ग्रन्थकारले बताउनु भयो। विशदीकरणवाणी स्फुटीकरोमि, अनि त्यो बेलामा म कस्तो थिएँ भन्ने जनाउनको लागि राजीव दयावसम्बद्ध लेख्नुभयो। मैले यसको अर्थ पूर्वमा गरिसकेको छु। यहाँ ग्रन्थकारले ज्ञान प्राप्त गर्ने धेरै उपायहरू छन्। गुरु शुश्रूषया विद्या पुष्कलेन धनेन वा, तर ती सबै साधनहरूमा गुरु शुश्रूषा नै सर्वोत्तम साधन हो भनेर प्रतिपादन गर्नुभयो। भगवानले पनि भन्नुभएको छ तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, अनि बल्ल उपदेक्षिन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिन भनेर गीतामा भन्नुभएको छ। शिष्यको नाम नै लेखेर उसलाई पनि अमर र अजर बनाइदिनु भयो। अस्तु, यसरी ग्रन्थकारले ग्रन्थको प्रयोजन बताउँदै मङ्गलाचरण गर्नुभयो। अब आउनुहोस् अर्को मङ्गला श्लोकको चिन्तन गरौँ। सिद्धार्थम सिद्ध सम्बन्धम श्रोतुम श्रोता प्रवर्तते शास्त्रादौ तेन वक्तव्यः सम्बन्ध सप्रयोजन। अर्थात् श्रोता यो ग्रन्थको प्रयोजन के हो र ग्रन्थसित मेरो सम्बन्ध छ कि छैन, मैले सक्छु कि सक्दिनँ, ग्रन्थमा कुन विषय रहनेछ, यस्तो सुन्नको लागि ग्रन्थको आदिमा श्रोता बसेको हुन्छ। त्यो श्रोतालाई विषय सम्बन्ध अधिकारीको सूचना दिँदै प्रेक्षावान भनेको बुद्धिमान व्यक्तिहरूको पनि न्यायशास्त्रमा प्रवेश गराउनको लागि, अथवा पहिला हामीहरूले निज निर्मित चिन्तन गर्दा एउटा अर्थमा अति संक्षिप्त रूपले न्याय सिद्धान्त मुक्तावलीको विस्तार गर्दैछु भनेर विरोध अलङ्कार देखाएका थियौँ। अनि अति संक्षिप्त भए त बालकहरूको प्रवृत्ति हुँदैन कि भन्ने आशंकामा यहाँ सकल पदार्थको प्रतिपादन हुँदैछ है भनेर सम्पूर्ण पदार्थको उल्लेख गर्नको लागि, अथवा भगवान श्रीकृष्णले यत् करोसि यदस्नासि यज्जुहोसि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुस्व मदर्पणम भनेर जति पनि कर्म गरिन्छ त्यो सबै परमात्मालाई समर्पण गर्न भन्नुभएको छ। तसर्थ यहाँ ग्रन्थकारले यो मुक्तावली नामक ग्रन्थ भगवानमा चढाउनको लागि अथवा आफ्नो कीर्ति र ग्रन्थको कीर्ति पनि राख्नको लागि आफ्नो नाम र ग्रन्थको नाम प्रवेश गराएर मङ्गलाचरण श्लोक गर्दै हुनुहुन्छ। सद्द्रव्या गुणगुम्फिता सुकृतिनाम सत्कर्मणाम ज्ञापिका सत्सामान्य विशेष नित्य मिलिता भाव प्रकर्षोज्ज्वला विष्णोर्वक्षसि विश्वनाथ कृतिना सिद्धान्त मुक्तावली विन्यस्ता मनसो मुदम वितनुताम सद्युक्तिरेषा चिरम। हजुरहरूले पनि भन्नुहोस्। सद्द्रव्या गुणगुम्फिता सुकृतिनाम सत्कर्मणाम ज्ञापिका सत्सामान्य विशेष नित्य मिलिता भाव प्रकर्षोज्ज्वला
विष्णुर्वक्षसि विश्वनाथ कृतिना सिद्धान्त मुक्तावली विन्यस्ता मनसो मुदम वितनुताम सद्युक्तिरेसा चिरम। मुक्ता भनेको मोती, मोती जस्तै भएको हुनाले यो ग्रन्थलाई मुक्ताको उपमा दिएका थियौँ। तसर्थ यहाँ मुक्ता भनेको मोतीको माला र ग्रन्थ उपमेय उपमान दुवै प्रकारको अर्थ गरिन्छ। पहिला माला पक्षमा यो सिद्धान्त मुक्तावली नामक माला हो। त्यो मालाका यी धेरै विशेषणहरू छन्। त्यसमा एउटा विशेषण छ सद्रव्या, अर्थात् ठुला ठुला मणि आदि द्रव्यद्वारा समन्विता न्याय सिद्धान्त मुक्तावली नामक माला अथवा सद्रव्य अर्थात् धनसाध्य। यति राम्रो माला छ त्यसै भेटिँदैन। अत्यधिक द्रव्य दक्षिणा समर्पण गरेर यो मालालाई प्राप्त गर्न सकिन्छ। तसर्थ सद्रव्या माला। गुणगुम्फिता, मोतीहरू त छन्, द्रव्यहरू त छन्, नगुथेको कटौरामा राखिएका मोतीहरू होइनन्, अपितु गुण भनेको धागो, धागोमा गुम्फित भनेको गुथिएको छ। गुणेन सूत्रेण गुम्फिता प्रोता अथवा निर्मिता। सुकृति नाम भनेको राम्रो कीर्ति भएका व्यक्तिहरूका, सत्कर्मणाम भनेको पूर्व जन्ममा भएका सत्कर्महरूको ज्ञापिका, बोधिका, अनुमापिका। अर्थात् यो व्यक्तिले पूर्व जन्ममा अवश्य पनि राम्रा राम्रा कर्म गरेको छ र पो यति राम्रो माला लगाउन पाएको छ भनेर माला लगाएको व्यक्तिको पूर्व जन्ममा गरेको सुकृतको ज्ञान गराउने वाला यति राम्रो माला छ। अयम सुकृतिजनः मन्त्र पुरस्सरणादिमान मालावत्वात् भनेर अनुमान पनि गर्ने गर्दछौँ हामीहरू। सत्सामान्य विशेष नित्य मिलिता। सत् भनेको समीचीनम भनेको राम्रो, सामान्य भनेको गजमुक्त आदि राम्रा राम्रा मणि आदि, त्यसलाई सत्सामान्य भनिन्छ। अनि त्यो सत्सामान्य पनि विशेष प्रकारको छ, अर्थात् महत्त्व ठुला ठुला छन्। अनि निर्मल छ अर्थात् पवित्र छन्, कसैलाई हिंसा गरेर ल्याएको होइन, न्यायले अर्जन गरेको धनबाट ल्याएको हुनाले त्यसलाई विशेष भनिन्छ। नित्यम भनेको अनवरतम, सधैँ। मिलिता भनेको मिलेको छ, अर्थात् यो माला यस्तो छ कसैले पनि तोड्न सक्दैन। अथवा यस्तो माला छ त्यो दाना कम भएर बीचबीचमा खाली ठाउँ छैन, अपितु छोइएको छ। यति धेरै मणि माणिक्यहरूको प्रयोग गरिएको छ कि बीचमा धागो देखिएको छैन, एक आपसमा नित्य मेलन भएको छ। अभाव प्रकर्षोज्वला। अभाव भनेको तेजो भावे सती, तेज नभएर अँधेरो भएको बेलामा यो माला लगेर राखिदिने हो भने अर्थ प्रकाशिका घटपट आदि देख्न सकिन्छ। यति उज्जवल छ, प्रकाशिलो छ यो माला। हाम्रो गुरुजीले मिलिता अनि भाव प्रकर्षोज्वलामा भिन्न भिन्न पद बनाएर अनि विशेष प्रकारको अर्थ गर्नुहुन्थ्यो। भाव भनेको द्रव्य गुण कर्म सामान्य विशेष समवाय रूपी भाव पदार्थलाई राम्रोसित प्रकाशित गर्नेवाला। अथवा भा भनेको कान्ति, वप्र भनेको मण्डल, कान्ति मण्डलको प्रभालाई ल्याएर प्रकाशित गर्नेवाला। अर्थात् ठुला ठुला न्याय सूत्र आदि ग्रन्थमा जो प्रकाश थियो त्यो प्रकाशलाई ल्याएर प्रकाशित गर्नेवाला। यस्ता विचित्र विचित्र प्रकारको अर्थहरू गुरुजीले गर्नुहुन्थ्यो। अस्तु, अब चौथो लाइनमा सद्युक्ति लेखिएको छ। सती युक्ति इति सद्युक्ति। सती भनेको समीचीना, युक्ति भनेको योग अर्थात् रचना विशेष। योग कर्मसु कौशलम, राम्रोसित बनाइएको, कारिगरले बनाएको मालालाई सद्युक्ति भनिन्छ।
अब सिद्धान्त मुक्तावली। सिद्ध मतलब समीचीनीकृत, अन्त मतलब मेरु प्रदेश। यस्तो माला छ जसको सुमेरु भागलाई त अत्यधिक सजाइएको छ। जस्तै यहाँ त्यति धेरै श्रृङ्गार गरिएको छैन। यी नागा सन्तहरूले भेट्टाए भने धागोको यस्तो फुल जस्तो बनाएर श्रृङ्गार गर्नुहुन्छ, त्यस्तै प्रकारले अत्यधिक सजाइएको छ, त्यसलाई भन्दछन् सिद्धान्त। त्यस्तै प्रकारले मुक्तानाम आवली इति मुक्तावली। मुक्ता भनेको मोतीहरूको, आवली भनेको पंक्ति, एक पछि अर्को अर्को पछि अर्को भएको हुनाले यो मालालाई मुक्तावली भनियो। सिद्धान्ताश्च मुक्तावली इति सिद्धान्त मुक्तावली। जसको सुमेरु पर्वत अत्यधिक राम्रो छ त्यस्तो मोतीको माला। अनि यो माला कसले बनाएको त भन्नुहुन्छ विश्वनाथ कृतिना। विश्वनाथ नाम गरेका कृति भनेको पण्डित जानकार व्यक्तिले बनाइएको माला हो। तेन भनेको विश्वनाथ पण्डितद्वारा, विष्णु भनेको भगवान विष्णुको, नारायणस्य, वक्षसि भनेको वक्षस्थलमा जसरी लगाइयो भने यो माला वक्षस्थलमा गएर बस्दछ। विन्यस्तमा बी उपसर्गले विशेष प्रकारले भन्ने अर्थ बताउँदछ। त्यसको अर्थ गर्दछौँ भक्ति श्रद्धा पुरस्सरम। न्यस्ता मतलब अर्पिता, समर्पण गर्नुभयो। यति राम्रो माला बनाएर हजुरले विष्णुलाई किन चढाउनु भयो, आफै नलगाएर भन्दा विश्वनाथजी भन्नुहुन्छ सती यहाँ खोजेर लिएर आउनु पर्दछ। सती यस्तो गर्नाले, भगवानमा चढाउनाले, चिरम भनेको धेरै समयसम्म, मुदम भनेको प्रसन्नता, वितनुताम भनेको विस्तार हेतु अर्थात् विस्तार गर्नुहुन्छ। अर्थात् कसैले कुनै पदार्थ बनाएर निष्काम भावले परमात्मामा समर्पण गरिदियो भने त्यसले मोक्ष रूपी सुख पाउँछ। त्यो सुख कहिले पनि नष्ट हुँदैन। यसरी विश्वनाथ भट्टाचार्यले न्याय सिद्धान्त मुक्तावली नामक माला बनाएर भगवानलाई समर्पण गरिदिनु भयो। अब ग्रन्थ पक्षमा अर्थ हेरौँ। सिद्धान्त मुक्तावली नामक ग्रन्थ हो। त्यसका विशेषणहरू हुन् यिनीहरू। सद्रव्य भनेको पृथ्वी जल तेज वायु आकाश काल दिग आत्मा मन, यी नवद्रव्यले सहिता। अर्थात् नवद्रव्य प्रतिपाद्य हो। न्याय सिद्धान्त मुक्तावली ग्रन्थ प्रतिपादक हो। प्रतिपादकत्व सम्बन्धले यी पदार्थ बोध्य पदार्थ बोधक ग्रन्थमा रहन्छन्। यसरी अनुबन्धमा एउटा सम्बन्ध बताइयो। अगाडि गुण कर्ममा पनि यस्तै गरी जान्नुपर्दछ। गुणगुम्फिता, रूप रस गन्ध स्पर्श संख्या परिमाण पृथकत्व संयोग विभाग परत्व अपरत्व गुरुत्व द्रवत्व स्नेह शब्द बुद्धि सुख दुःख इच्छा द्वेष प्रयत्न धर्म अधर्म संस्कार 24 गुणा, यी 24वटा गुणद्वारा गुम्फिता भनेको युक्ता। यो सुकृति नाम शब्दलाई अहिले राखौँ, पछाडि अन्वय गरौँला। सत्कर्मणाम भनेको, सत् भनेको न्यायशास्त्रमा प्रसिद्ध, कर्म भनेको उत्क्षेपण अपक्षेपण आकुञ्चन प्रसारण गमन, त्यसलाई ज्ञापिका भनेको बोधन गराउनेवाला पुस्तक हो। सत्सामान्यञ्च विशेषाश्च नित्यञ्च इति सत्सामान्य विशेष नित्यानि तैः मिलिता इति सत्सामान्य विशेष नित्य मिलिता। अर्थात् सत्सामान्य भनेको नित्य स्वरूप जाति, विशेष भनेको पंचम पदार्थ जो विशेष, अनि नित्य भनेको नित्य सम्बन्ध समवाय, मिलिता भनेको युक्ता, तिनीहरूद्वारा युक्त यो ग्रन्थ छ। अथवा नित्य मिलित शब्दले नित्य सम्बन्ध समवायलाई लिएर अनि सत् शब्दको अर्थ सन्ति अर्थात् विद्यमान अर्थ गर्दै पनि समास गर्न सकिन्छ। सामान्यञ्च विशेषश्च नित्य मिलितञ्च इति सामान्य विशेष नित्य मिलितानि सन्ति तानि यस्यां सा
सत्सामान्य विशेष नित्य मिलिता यस्तो न्याय सिद्धान्त मुक्तावली। सामान्य विशेष समवायलाई राम्रोसित प्रतिपादन गर्नेवाला न्याय सिद्धान्त मुक्तावली। अब अगाडि अभाव प्रकर्ष ज्वला। अभाव भनेको प्रागभाव, प्रध्वंसाभाव, अत्यन्ताभाव, अन्योन्याभावलाई विशेष प्रकारले चिन्तन गर्दछ। यद्यपि नव्य ग्रन्थहरूमा अभावको विशेष चिन्तन हुँदैन भन्ने आरोप लगाइन्छ, त्यो आरोपलाई वारण गर्नको लागि यहाँ विश्वनाथ पञ्चानन भट्टाचार्यले अभावलाई विशेष प्रकारले प्रकाश गर्नुभएको छ। सद्युक्ति लेखिएको छ, राम्रा राम्रा युक्ति भएको। युक्ति अर्थात् साधक र बाधक प्रमाणलाई देखाउँदै यसलाई निषेध गर्नको लागि यिनी प्रमाण हुन्छन्, यसलाई सिद्ध गर्नको लागि यिनी प्रमाण हुन्छन् भनेर दुईटै प्रमाण देखाउँदै कुनै पनि पदार्थलाई यहाँ प्रतिपादन गरिन्छ। तसर्थ यो ग्रन्थ सद्युक्ति हो। यसा मतलब बुद्धिस्था। अहिले बनि भ्याएको छैन न्याय सिद्धान्त मुक्तावली, बल्ल मङ्गलाचरण गर्दैछौँ, तर पनि विश्वनाथको बुद्धिमा आरूढ भइसकेको छ। यस प्रकारको न्याय सिद्धान्त मुक्तावली बनाउँछु भनेर र उहाँले देखाउँदै भन्नुहुन्छ यो बुद्धिमा बसेको जो न्याय सिद्धान्त मुक्तावली हो त्यसलाई भन्नुभएको छ यसा बुद्धिस्था वादी प्रतिवादीभ्याम निर्णितः। अर्थ सिद्धान्त वादी प्रतिवादी दुईटैले मानेको चिजलाई सिद्धान्त भनिन्छ। अनि त्यो सिद्धान्तलाई मुक्ताको उपमा दियो। मैले पूर्वमा पनि वर्णन गरिसकेको छु। मुक्ता अर्थात् मोतीको आवली झैँ आवली पंक्तिहरू भएको हुनाले नूतन जलधर रुचये गोपवधूटी दुकुल चौराय अथवा विघ्न विघाताय कृतम मङ्गलम शिष्य शिक्षा इत्यादि पंक्तिहरू भएको हुनाले यसलाई मुक्तावली भनियो। विश्वनाथ कृतिना भनेको विश्वनाथ पञ्चानन भट्टाचार्यण। अनि यो ग्रन्थलाई भगवानको यत्करोसी नियमको अनुसार जे बनाए पनि परमात्मालाई समर्पण गर्नुपर्दछ। पहिला माला बनाउनु भएको थियो, माला पनि चढाउनु भएको थियो, अहिले ग्रन्थ बनाएर पनि चढाउनुहुन्छ। विष्णु बक्षसी विन्यस्ता, विष्णु भगवानलाई समर्पण गरिदिनुहुन्छ। यो मैले लेखेको होइन, यो भगवानको कृपाले लेखिएको राजीव दया वसम्बदमा हामीले चिन्तन गरेका छौँ। यो ग्रन्थ बनाएर फाइदा के भयो त भन्दा ग्रन्थकार भन्नुहुन्छ सुकृति नाम जो अधीत व्याकरण काव्य कोश छ तर अनधीत लीलावती भाष्य आदि ठुला ग्रन्थवाला छ भने अत्यधिक राम्रा तर्कहरू दिएर उसको मनलाई चिरम भनेको धेरै समयसम्म, मुदम भनेको सन्तोष प्राप्त गर्दछ। तसर्थ यो न्याय सिद्धान्त मुक्तावली नामक ग्रन्थ लेख्नुभयो। विषयश्चाधिकारी च सम्बन्धश्च प्रयोजनम बिनानुबन्धम ग्रन्थादौ मङ्गलम नैव सस्यते। अर्थात् ग्रन्थको आरम्भमा अनुबन्ध चतुष्टयलाई देखाउनु भयो। अनु भनेको स्वज्ञानानन्तरम, बध्नाति भनेको ग्रन्थाध्ययन प्रवृत्तिम प्रयोजयति अर्थात् जनयति। जसको ज्ञान भएपछि ग्रन्थ पढम लाग्दछ र ग्रन्थमा बाँधिन्छ त्यसलाई भनिन्छ अनुबन्ध। तसर्थ हामीले लक्षण पनि बनाउने गरेका छौँ। ग्रन्थाध्ययन प्रवृत्ति प्रयोजक ज्ञान विषयत्वम अनुबन्धस्य लक्षणम। द्रव्यादि पदार्थ र ग्रन्थमा प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध छ। द्रव्य गुण कर्म आदि विषय हुन्। पदार्थलाई जान्न चाहने व्यक्ति अधिकारी हो। जसले मुद अर्थात् परम सन्तोष अर्थात् मोक्ष प्राप्त गर्न चाहन्छ त्यो व्यक्ति अधिकारी हो भनेर यहाँ विषय अधिकारी सम्बन्ध प्रयोजनको पनि सूचना दिनुभयो। यसरी हामीहरूले मुक्तावलीमा रहेका श्लोकको सामान्य अर्थ गर्यौं। अब यहाँ अगाडि विघ्न विघाताय कृतम मङ्गलम शिष्य शिक्षायै ग्रन्थादौ निबध्नाति। प्रारब्धुम इष्टस्य ग्रन्थस्य यो जोड्नु पर्दछ। प्रारम्भ गर्न चाहिएको न्याय सिद्धान्त मुक्तावली ग्रन्थको चरम वर्ण ध्वंस रूपी अन्तिम वर्ण लेखेर सक्नु रूपी समाप्तिलाई
रोक्ने, विघ्न अर्थात् अधर्म विशेष त्यसलाई नष्ट गर्नको लागि विघ्न विघाताय कृतम मङ्गलम, यो मङ्गलाचरण गरिएको हो। किनकि शास्त्रमा यसै प्रकारले प्रतिपादन गरिएको छ, विघ्न ध्वंस कामो मङ्गलम आचरेत भनेर। कुनै पनि राम्रो काम गरियो भने त्यसको प्रकाश गर्नु हुँदैन, प्रचार गर्नु हुँदैन, धर्म क्षरति कीर्तनाद भनिन्छ भने मङ्गलाचरण गरेर तपाईँले ग्रन्थमा किन राख्दै हुनुहुन्छ त नि भन्दा शिष्य शिक्षायै मत शिष्य अपि एवं कुर्यो, मेरा शिष्यहरूले पनि मङ्गलाचरण गरून् भन्नको लागि यो ग्रन्थमा नै राखिएको छ। ग्रन्थादो भनेको ग्रन्थको आदिमा नै, निबध्नाति भनेको यसलाई पनि ग्रन्थ बनाइयो। वास्तवमा ग्रन्थ द्रव्य निरूपणबाट सुरु हुनुपर्ने थियो, तर यसलाई पनि ग्रन्थ नै बनाइयो। नूतनेति। अब मुक्तावलीको मङ्गलाचरणको चिन्तन अर्को श्रृङ्खलामा गरौँला। अब यहाँ विघ्न विघाताय शब्दमा विशेषण व्यर्थ हुने आशंका गर्दछन्, त्यसको वारण गर्दछौँ। विघ्नस्य विघात इति विघ्न विघात, यो विघात शब्दमा वि उपसर्ग हो, हन धातुबाट अन्त आदि आदेश गरेर हो हन्तेर हन्निन्येषु भन्ने सूत्रले कुत्तु आदि गरियो भने घात शब्द बन्दछ, जसको अर्थ हुन्छ नाश। त्यसलाई हामीहरूले ध्वंस भन्दछौँ। नैयायीको घरमा ध्वंस भनेको उत्पत्ति हुनेवाला अभाव हो। चारवटा अभाव मध्यमा अत्यन्ताभाव र अन्योन्यभाव नित्य छन्। प्रागभाव नष्ट त हुन्छ तर उत्पन्न हुँदैन, अनि ध्वंसाभाव उत्पन्न पनि हुन्छ र अभाव पनि हो। जस्तै मेरो हातमा घैँटो छ, केही कारणले खस्यो भने घट नाश अर्थात् घट ध्वंस उत्पन्न भयो, अब घटको अभाव पनि भयो। तसर्थ ध्वंसलाई उत्पन्न हुनेवाला अभाव भन्दछौँ। घात शब्दको अर्थ भयो उत्पत्ति विशिष्ट अभाव। त विघ्न घाताय भनेका भए हुन्थ्यो, ग्रन्थकारले विघ्न विघाताय किन भन्नुभयो? अर्ध मात्र लागवेन अथवा सम्भवती लगौ धर्मे गुरौ तदभाव, थोरैबाट काम चल्छ भने धेरै भन्नु हुँदैन थियो, सो सिद्धान्तमाथि घात भयो। विघातले सो सिद्धान्तमा घात गर्यो। हामी यसको उत्तर दिन्छौँ, तर पहिला यो बुझौँ। भनेको उपसर्ग भनेको प्रपरा अपसम अनु अब निसनिर दुसदुर बि आङ नि अधि अपि अति सु उत अभि प्रति परि उप एते प्रादय। अनि यदि प्रादिलाई के हुन्छ? उपसर्ग संज्ञा हुन्छ, तसर्थ यिनीहरूलाई उपसर्ग भनिन्छ। यो उपसर्ग द्योतक हुन्छ र वाचक हुन्छ, यस्तो दुईटा सिद्धान्त छ। द्योतक मान्ने पक्षमा उपसर्गको आफ्नो अर्थ हुँदैन। उपसर्गको नजिकै कुनै पद लाग्दछ, किनकि पदमाथि नै उपसर्ग लाग्ने हो। अनि त्यो पदको सबै अर्थ हुन्छ। जस्तै यहाँ घात शब्दको अर्थ शुद्ध अभाव पनि हुन्छ, उत्पत्ति मद अभाव पनि हुन्छ, अरू पनि अर्थ हुन्छ। तर नजिकै बी पद रहेर त्यसले घात शब्दको अर्थलाई द्योतित गर्दछ, तसर्थ यहाँ घात शब्दको अर्थ विघात नै गर्नुपर्दछ। तसर्थ उपसर्गले आफ्नो अर्थ बताएन, अपितु नजिकै रहेको पदलाई अर्थ बताउनको लागि प्रेरणा दियो। स्वसमविव्याहृत पदनिष्ठ शक्त्युत बोधकत्वम द्योतकत्वम, यसरी वैयाकरणहरू चिन्तन गर्ने गर्दछन्। तिनीहरूको सिद्धान्तमा बीको अर्थ नभएर केही बिग्रिएन। घातले नै उत्पत्ति मतलब अभावलाई बताएको हुनाले, बीले त्यसलाई प्रकाशित गरेको हुनाले द्योतक मान्ने मतमा कुनै पनि आपत्ति छैन। तर जसले उपसर्गलाई वाचक मान्दछन्, वाचक अर्थात् उपसर्गको पनि अर्थ हुनुपर्दछ भन्दछन्, तिनीहरूको मतमा
घात शब्दको अर्थ नै उत्पत्ति विशिष्ट अभाव भइदिएको हुनाले बी पदको अर्थ भएन, तसर्थ बी पद अनर्थक हुने भयो। जस्तै कालिदासले दिलीपको वर्णन गरिरहँदा दिलीप जङ्गलमा गएको बेलामा हावाबाट ताडित भएका बाँसहरूद्वारा एउटा ध्वनि निक्लिन्छ। त्यो ध्वनिमा आफ्ना पूर्वजहरूको कीर्तिलाई श्रवण गर्नुहुन्छ। त्यहाँ लेख्नु भएको छ, सकीचकै मारुतपूर्ण रन्ध्रै, रघुवंशको दोस्रो अध्यायमा हो। अब यहाँ कीचक शब्दको अर्थ कोशले भन्दछ, कीचका वेणवस्तेस्युर ये सोनन्ती अनिल उद्धता। अनिल भनेको हावाद्वारा, उद्धत भनेको ताडित भएपछि, ये मतलब जो बाँसहरू एक कीचका सोनन्ती आवाज गर्दछन्, अर्थात् बज्दै गरेको बाँसुरीलाई कीचक भनिन्छ। कीचक शब्दको अर्थ भयो मारुतपूर्ण रन्ध्रत्व विशिष्ट वेणु। मारुत भनेको हावा, हावाले पूर्ण भएको छ, रन्ध्र भनेको पुवाल, त्यस्तो वेणु अर्थात् बज्दै गरेको बाँसुरीलाई कीचक भनिन्छ। अनि कालिदासले लेख्नु भएको छ, सकीचकै मारुतपूर्ण रन्ध्रै। कीचक भनेपछि मारुतपूर्ण रन्ध्रत्व विशिष्ट वेणुको बोध भइसकेको थियो, फेरि मारुतपूर्ण रन्ध्रै भन्दै मारुतपूर्ण रन्ध्रत्व किन लेख्नुभयो? यो शङ्का हुँदा हामीहरू विशेष नियमको द्वारा वारण गर्ने गर्दछौँ। विशिष्टवाचक पदानां सति पृथक विशेषणवाचक पद समपदाने विशेष्य मात्र परत्वम। अर्थात् विशिष्टवाचक पद त्यसलाई भन्दछन् जहाँ विशेषण पनि छ, विशेष्य पनि छ भने। कीचक शब्दको अर्थ मारुतपूर्ण रन्ध्रत्व विशेषण र वेणु विशेष्य, यो दुईटै भएको हुनाले विशिष्टवाचक पद भयो कीचक पद। विशिष्टवाचक पद रहँदा रहँदै पृथक विशेषणवाचक पद छ भने, अर्थात् मारुतपूर्ण रन्ध्रत्वलाई बताउनेवाला मारुतपूर्ण रन्ध्रत्व पद पृथक रूपले प्रवेश गरिएको छ भने, त्यो बेलामा विशिष्टवाचक पद अर्थात् कीचक पदको अर्थ विशेष्य मात्रै अर्थात् वेणु मात्रै हुन्छ। अब यो नियमको अनुसार कीचक शब्दको अर्थ वेणु मात्रै भयो अनि मारुतपूर्ण रन्ध्रको अर्थ मारुतपूर्ण रन्ध्रत्व विशिष्ट भयो, तसर्थ कुनै पनि पद व्यर्थ छैन। त्यस्तै प्रकारले यदि शुद्ध घात पद हुन्छ भने त्यसको अर्थ उत्पत्ति विशिष्ट अभाव हुन्छ। अर्थात् उत्पत्ति विशेषणले विशिष्ट जो अभाव छ त्यसलाई घात भन्दछन्। अतः यो घात शब्द विशिष्टवाचक पद भयो। त्यो घात रहँदा रहँदै पृथक विशेषणवाचक पद छ, यहाँ उत्पत्ति मद अर्थ बताउनेवाला बी छ। त्यो बेलामा त्यो विशिष्ट वाचक पद भनेको घात पदको अर्थ विशेष्य मतलब अभाव मात्रै हुन्छ अनि बी पदको अर्थ उत्पत्ति मत हुन्छ, तसर्थ कुनै पनि पद व्यर्थ छैन। यसरी हामीहरूले बी पदलाई सार्थक बनायौँ। ग्रन्थको पूर्वमा गरिने तयारी हामीले गरिसकेका छौँ। अर्को श्रृङ्खलाबाट शुद्ध ग्रन्थको निरूपण गर्नेछौँ। हरि ओम तत्सत्।